हजुर तपाईको छोरालाई केटी भएर ल्याउनु छ नि त त्यसलाई त मैले जानेको छु काम उठेछ त्यो कान खोलेर सुन तेरो बिहा एक मान्दैन दुई मान्दैन बुझिस यो केटीलाई फेसबुकबाट ल्याएको फेसबुकमै पुर्याइदे सासुजी तपाईको छोराको कोना गल्ती छैन यो त सीमा पारीको केटी पो रहेछ हो माई म सीमा पारीको हो तर म तपाईँको छौडालाई बहुत प्यार गर्छु म हजुरको छौडा बिना बाँच्न सक्दिनँ माई बरु म हजुरको नोकरानी भएर बस्छु मलाई स्वीकार गर्नुहोस् माई नोकरी पाइयो अब सुती सुती खाना पाउने भए अघि नै भन्नु पर्दैन स्वीकारिहाल्थे नि के हो त्यो पोका तपाईँको बुहारीको फरिया र कटु स्वास्नी ल्याउनु पाएको छैन कटु बोक्ने मात्र होइन यसले त अलि दिनपछि धुन्छ पनि होला नगर्नु साथी गरिलिहाल्यो अब मेरो नागरिकताको लागि भोलि नै कागज पत्रको बन्दोबस्त गर्नुपर्छ है बल्ल आज त बिहे भएको छ किन भुलिने चाहेर नै मलाई चाहियो भन त किन अब हामीलाई नागरिकता बनाएर यो झमेली टोलको ओरिजिनल नागरिक बन्नु छ ल उसो भए ठिकै छ भोलि नै म कागज पत्र बनाउन सुरु गरिहाल्छु ल ल थ्याङ्क यू को तपाई मिसेस लिम्बुको घर यही हो भन्दैछु त हो त चाहिँ को ए तपाई त मेरो सम्झन पो पर्नु भएछ त ओए कोला भनेको सम्झिने जबरजस्ती माई आउनु भो तपाई बिटिया कसरी हो तुम माई बिटिया पाइलानु माई चुप चुप जियो बेटा अरे हाँ यो झमेली गाउँको नागरिकता बनाइसके तिमीले हाँ माई बनाइलियो ल ठिक छ चन्द्र प्रकाश बाबुले भनिलिएको थियो तिमी पनि पार्टी जोइन गर्नुपर्छ अब हो माई म पनि त्यसैको तयारी गर्दै थिएँ माई उहाँ हुनुहुन्छ तपाईँको जमाइ राजा के गरिरहेको यो बिटिया यो केटामा के देखिस त्यस्तो र तैले बिहे गरेको तेरो छोरीमा चाहिँ त्यस्तो के छ र मेरो छोरालाई त्यस्तो भन्ने सब यो फेसबुकको च्याटिङले गर्दा हो नत्र मेरो छोरीलाई त राजकुमारले माग्न आएको थियो मेरो छोरालाई पनि लन्डनको महारानीको छोरीले माग्न आएको थियो हेर्नुहोस् तपाईँको गाउँमा आउने मलाई कुनै इच्छा थिएन म त मेरो छोरीले गर्दा मात्रै आएको हो साँच्ची
एउटा कुरा, म नआउनु यो गाउँमा आइहाले, मलाई पनि एउटा नागरिकता बनाइदिनुस् त जमाई राजा। तपाईले कसरी पाउनुहुन्छ होला र, ना तपाई यहाँ जन्मेको, ना तपाईले नेपालीसँग डाइरेक्ट बिहारेको। हैन, यताउता पैसा ससा खुवाएर जे गरेर हुन्छ मिलाउनुस् न जमाई राजा, म मेरो बिटियासँग बस्न चाहन्छु। हैन, यिनीहरूले गोठै छाडा लागे क्या? खै मिल्दैन होला। कसरी मिल्दैन भन्नुस् त? तपाईं मैले भनेको पनि नमान्ने? बन्द गर तेरो दुकान। त्यही त, यो त जहाँ पनि सुरु हुँदो रहेछ भाइ। ल ल ठिक छ, अब तपाईँ टाढाबाट आउनु भएको रहेछ, एकछिन माथि जानुहोस्। हजुर, मेरो मतलब माथि गएर एकछिन आराम गर्नुहोस्। चल माई उपर, म तेरे लिए कुछ बनाती हूँ। जमाई राजा नागरिता। हाँ, म त तिमीलाई झन् खुस खबर दिन आएको त बेटिया। काकाको पार्टीले तिमीलाई समानुपातिकमा मनोनित गर्ने भयो। के तिमी त मलाई कहिले पनि भनेनौ। हामीले तपाईँलाई सरप्राइज दिन खोजेको थियो, तपाईँ हामीसँग नाराज भइलिनु भएको। अरे, आफ्नो श्रीमती पावर पोलिटिक्समा जाँदैछ, खुसी हुनु पर्दैन तपाईँ। मेरो बिटिया देशको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति भयो भने तपाईँको कत्रो ठुलो इज्जत हुन्छ। मेरो जस्तो छोरी तपाईँले श्रीमतीको रूपमा पाउनु त तपाईँको भाग्यको कुरा हो। ठिकै छ, मैले के भनेको छु? ए हो र, ए राम्रो कुरा हो त, त्यो त्यो जग्गा त हाम्रै हो नि, लिपु टोल होइन हो त, त्यो नयाँ नक्सामा पास गर्नैपर्छ। हेर्नुहोस् हो, त्यो लिपु टोललाई हाम्रो गाउँ सरकारले आफ्नो नक्सामा पास गर्ने अरे। अब पुरानो त हाम्रै जग्गा लाई म गएँ। छोरी सुन्यौ, यो कदापि गर्न दिनु हुँदैन, बुझ्यौ? तिमीले साम दाम दण्डभेद लगाएर यो कुरालाई फेल गर्नुपर्छ। ल, सबलाई स्वागत छ। आज हामी विशेष सल्लाह गर्न भइरहेका छौँ। हामी हाम्रो झमेली गाउँको पुरानो जग्गा लिपु टोललाई हाम्रो गाउँको नयाँ नक्सामा समावेश गर्न गइरहेका छौँ। तपाईँहरू सबैजना सहमत हुनुहुन्छ? किन, के भयो तपाईँलाई? क्योंकि लिपुटोल हमारी झमेली गांव का नहीं है। हैन, तपाई होस मात्र हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ भनेर? किसने कहा आपको लिपुटोल इस गांव का है? वो सदियों से मेरी माई का सीमा पारी का है। वहां सदियों से हमारे मायके का आर्मी इसको डांस कर रहा है। इसलिए लिपुटोल सीमा पारी का है, हमारा नहीं। क्यों, के बोलेको त्यस्तो? लिपु टोल हाम्रो होइन भन्ने? त्यत्र विपक्षी दलका मान्छेहरूले पनि यो मुद्दामा सपोर्ट गरिरहेका छन्, तिमी किन चक विरोध गर्दैछौ? त्यो जमिन झमेली गाउँले लिन सक्दैन, यसमा म स्पष्ट छु। तिमी यो के भन्दैछौ भने, सब पुरानो नक्सा दस्तावेजले लिपु टोल हाम्रो झमेली गाउँको भन्छ, तिमी विरोध कसरी गर्न सक्छौ भन त? मलाई मेरो जन्मभूमिको पनि माया लाग्छ। तिमी अब यो गाउँको नागरिक हो, के कुरा गरेको यस्तो? तर म छिमेकी गाउँको छोरी हुँ। लिपु टोल हाम्रो जमिन हुँदै होइन, सत्य यही हो कि त्यो छिमेकीको हो। हेर, यो गाउँको सवालमा तिमी यस्तो बाङ्गो कुरा नगर, जनताले तिमीलाई बाँकी राख्ने छैनन्। हेर्नुहोस्, यो आत्मघाती कुरा हो, सम्झाउने है, त्यहाँ जे पनि हुनसक्छ। पक्कै पनि यो जासुस हो। के हो यो? भएन यसरी दिदीलाई सम्झाउनु पर्यो नि। त्यो हेर्दा मात्रै सोचियो, अहिले जुगा जस्तो भएको छ नि, पछि तँलाई फेटाएर भएर डस्छ, बुझिस्? जुन हिसाबले त्यो आमा छोरी हाम्रो गाउँमा आयो नि, मलाई ठिक लागेको छैन। बिटिया,
आज सभामा तिमीले ठीक कुरा गरे। लिपु टोल हाम्रो हो, प्लान त राम्रो गइराछ हैन। मैले पनि नागरिकता पाएँ नि, अब के गर्ने? ठिसी धमलाको फोन आथ्यो, जाने हो? याद राख बिटिया, ठिसी धमलाले बोलेरै जित्छ, त्यसलाई तिमीले बोल्न दिने नै होइन, तिमीले जित्नु पर्छ, बुझ्यौ? तपाईँले ठिक भन्नुभयो। तीन करोड नेपाली जनताको रक रगमा बस्ने सफल किडनीदेखि बक्सोसम्म आन्द्रादेखि याकुलासम्म तीन करोड नेपालीको प्रश्न सोध्ने कार्यक्रम कमलाको हमला ठिसी धमला। वेलकम पन्तजी। धन्यवाद। सुरुमा त यति भन्न चाहन्छु कि तपाईँ साह्रै च्वाखो। हेर्नुहोस्, तपाईँलाई थाहा छ नि म त फिल्मको प्रड्युसर पनि हुँ। मैले मेरो हिरोइन बुढीको फिल्म प्रड्युस गरेको छु, बन्ने हो फिल्मको हिरोइनी। ठिसीजी, म तपाईँको वैयक्तिक कुरा सुन्न आएको होइन। ल, प्रश्न सुरु गरौँ है त। तपाईँको के ताल हो, हँ? तपाईँको के ताल हो? ससुराली आएर माइतीको गुणगान गाउने? माइतबाट आएपछि माइतको हल्का साइड इफेक्ट त परिहाल्छ नि, यो नेचुरल हो। भनेपछि तपाईँलाई माइतीको कुकुर पनि प्यारो भयो? सत्य कुरा यही हो, लिपुटोल मेरो माइतको हो। झुट भन्ने तपाईँ कसले सिकायो, कसले भन्यो? मैले आफ्नो ट्रेनिङमा पढेको। कस्तो ट्रेनिङमा? कतै तपाईँले जासुसको ट्रेनिङ त लिनु भएको छैन? कसले भन्यो म जासुस हो भनेर? तपाईँको त्यत्रो हिम्मत मलाई जासुस भन्ने? भनेपछि तपाईँ जासुसै हो। ल ठिक छ, छोड दिनुहोस्। अर्को प्रश्न, तपाईँले यो हाम्रो जमिनी गाउँलाई माइतमा लगेर गाउन खोज्दै हुनुहुन्छ रे नि, हो? यस्तो कुरा मलाई केही पनि थाहा छैन। हेर्नुहोस्, तर तल बेसीको मान्छेहरूको मन हाम्रो माइकेसँग मिल्छ। तपाईँ देशद्रोही महिला हो कि होइन? होइन भन्दैछु त, प्लिज डू नॉट डिस्टर्ब मी। तर तपाईँलाई त मान्छेहरूले भनिरहेका छन् नि, तपाईँ आत्मघाती बम हो भनेर। चुप, बढी बोल्छस्, तेरो दाँत झार्दिन। एकैछिन है, छ नि आजको दिनमा। लास्ट पटक सुन्दैछु, तपाईँ आफ्नो कुरा बढापछि हट्दै कि नहट्ने? हट्दैन। तपाईँलाई आजको दिनमा छ नि, देश निकाला गर्ने भन्दैछन्, के भन्नुहुन्छ? म त कहीँ जाने वाला छैन। हेर्नुहोस्, मेरो तीन करोड नेपाली फ्यानले पनि तपाईँलाई निकाल्न सक्दैन। अरे, किसका हिम्मत है हमको यहाँ से निकालने के लिए? थैंक यू सो मच फरीदा जी, बाय। इंटरव्यू तो राम्रो दिनु भयो हैन? मैले सही कुरा बोलेकी हुँ। तिम्रो लागि सही होला, तर यो गाउँको लागि अपमानको कुरा हो। गाउँको सवालमा सबै पार्टी एकजुट भएको बेला तिमी यस्तो कुरा गर्ने? के भनेको बुहारी त्यस्तो? यहाँ बिहा भएर आइसकेपछि यहीँ को हो तिमी? राजनीतिमा तेरो मेरो भन्ने केही हुँदैन सासूजी। ए, त्यसो भए तिमी यहाँ राजनीति गर्न आएको, मसँग बिहेको नाटक गरेको? तपाईँ जेसुकै सम्झिनुहोस्, त्यो तपाईँको कुरा हो। बुहारी, सबै गाउँलेले तिम्रो नागरिकता खोज्नु पर्छ भनिरहेका छन्। ल ल, हेरौँ त कसले खोसेर देखाउँदो रहेछ। कसैले पनि सक्दैन। हो, सक्दैन, तर तिमीले लिपु टोलको झुटो कुरा त छोड्न सक्छौ नि। हेर्नुहोस्, यो सब कुरा मलाई केही थाहा छैन। हेलो, ओहो, हो र नक्सा पास भयो आमा, नक्सा पास भयो। के रे, नयाँ नक्सा पास भयो रे? माई, पास भइसक्यो, म इन्टरभ्यूबाट सिधै त्यहीँ गएको थिएँ। बिचमा रिस उठेर आएकी हुँ। हे भगवान्, के अनर्थ भयो! माई, माई, उठ्नुहोस् माई। यो बेला कमजोर यसरी हुने होइन माई। हामी जसरी पनि एकजुट भएर यो नक्सालाई फेल गराउनु पर्छ। के भन्दैछु? ठिक भन्दैछु। नक्सा पास भएर के भयो त?
हामी यो नक्सा उल्टाउनको लागि आफ्नो ज्यान दिन तयार छौ। अन्तिम पटक सोधे छौ, तिमी छोड्छौ छोड्दैनौ? छोड्दैन, मलाई मेरो माइकीको प्यार छ। त्यस्तै कुरा गर्ने भने देखि हामी पनि हाम्रो जमिनको एक टुक्रा दिन सक्दैनौ। कामरीले भने जस्तै तिमीबाट नागरिकता फिर्ता लिन सक्दिन होला, तर तिमीबाट मैले लगाइदिएको त्यो मङ्गलसूत्र फिर्ता लिन सक्छु। तपाईँको बुहारीको फरिया र कट्टु एकछिन ल ल छिटो Yeah.